बढ्दैन रे त्यो त साँच्चै न कस्तो मेरो हैन यहाँ आउनु हैन भिडियोमा हाल्नु हैन न थाहा पाउनुहुन्छ कस्तो ट्रेल छ भनेर ओ साँच्चै भनेको यहाँ आउनु है अनि चाहिँ ट्रेल हेर्न आउनु अनि चाहिँ भिडियो हेर्नु मा डिफ्रेन्स यति पाउनुहुन्छ नि तपाईँले हैन यति डिफ्रेन्स पाउनुहुन्छ नि आकाशबाट डिफ्रेन्स पाउनुहुन्छ के लास्ट डेन्जर छ ढुङ्गा निक्लेछ के ओभर यहाँ हैन अब सिसाहरू छ है सिसा यस्तै फुटेर यहाँ हिँडेछ कि यस्तो सिसा फुटेर हिँडेछ यस्तो मान्छे भेट्यो भने धोबी हाम्रोछ होइन यसलाई अब कसै साइड लाउनु केरा टिप्नु त्यसलाई सब टिप्नु ओ छिटो केरा टिप्ने कस्तो फटाहरू छ है यहाँ माया मुली हेर्न सिसा कस्तो फुटाएको मुलाहरूले खाएपछि ठिक ठाउँ राख्दैन यता कता राखिदिनु ल कुनामा जहाँ पनि सिसा छ आमा छ्या मान्छे जस्तो म्या खतम त केही हुँदैन अनि आजको मेरो भिडियो चाहिँ युट्युबमा लास्ट भिडियो अन युट्युब हुनेवाला छ So hello guys, what's up everyone? So welcome back to my initial Sherpa vlog. So मेरो भ्लगमा हजुर स्वागत छ हैन हामी चाहिँ 10 नम्बरले जाँदैछौँ हैन उ माथिको डाँडा छ नि त त्यहाँ हामी पुग्नु पर्ने छ खासमा चाहिँ उत्र माथि रातो छ नि त डाँडा उ छ नि माथि हजुर राम्रो छ अनि हामी निशान छ यहाँ अनि जस्तो ता केटाहरू सब अगाडि गइसक्यो हामी आज कति जान्छौँ 6 जना छौँ एक भुइली त बन्द आएन हैन गाइस छैन ल एउटा भुइली त दामीसँगले बन्द छ हाम्रो 2 जनाको ओ ल तिमी अगाडि हान गएर म पछाडि तिम्रो भिडियो बनाउँछु हैट यो हो नि त पारा सो अहिले त हामी जस्तो उकालो जाँदैछौँ होइन ओभर उकालो छ अनि हामी अब आज नियरली 10 जना 10 जना भयौँ कि आज चाहिँ बगाल मजा हुनेवाला छ 10 जना छौँ आज हामी ओ माई गड यो नि साइकल भनेको होइन दाइको साइकलमा आँखा लाग्दैछ यो चाहिँ रोस्केट हो क्या ट्रेक रोस्केट हो 2021 मोडलको 22 मोडलको यसको प्राइस चाहिँ 2.5 लाखसम्म छ है होइन गाई चाहिँ 2.5 लाखको अब पछि किन्नुपर्छ भयो भने पछि कमायो भने किन्नुपर्छ केटा है हप्कुसाउनु भयो मेरो हप्कुसाउनु छैन हो पहिलाको थियो होइन अब तँ नि हप बिग्रिदियो कि कस्तो छ उसको साइकल चाहिँ होइन यो लुज भएछ नोट यहाँ अस्ति चेन्ज गरेको थियो यस्तो हलिरहेको थियो के भयो त्यो निक्लिन्छ हो कुदाउन मिल्छ कुदाउन त मिल्छ के गर्छ अब जाइन अनि जाउँ न त्यो जाउँ न बिस्तारै सो चाहिँ गाइडको भ्यू टावर होइन सो चाहिँ अस्ति 2-3 महिना चाहिँ बनेको गाइडको भ्यू टावर जसरी भ्यू चाहिँ बल देखिन्छ बडा हुसो लागेको छ होइन त्यहाँ भ्यू चाहिँ देख्छ होइन जाउँ भाइ जाउँ ल रात पर्छ होइन हामी चाहिँ त्यहाँ चाहिँ 3 किलो माथि पुग्नु छ अनि त्यस दाइको मोटर भएछ नि त अनि अहिले ट्रेनिङ चाहिँ त ल यहाँ चाहिँ गाडी भ्यू बवाल देखिन्छ तर पनि योभन्दा बवाल चाहिँ माथि देखिन्छ सो जाउँ त माथि ल सो अहिले चाहिँ म जस्ट होइन चेस्टमाउनबाट भिडियो बनाउने छु अहिले चेस्टमाउनबाट मेरो न्यू एङ्गलबाट भिडियो हुन्छ अचम्म चेस्टमाउनको मैले भिडियो हालेको छुइनँ है युट्युबमा अहिले मैले बनाएको चाहिँ अनि जस्ट न्यू टाइपको एङ्गल हुनुहुन्छ अनि जस्ट अब योभन्दा बवाल चाहिँ बवाल छ ट्रेल चाहिँ पुरै डेन्जर छ कि एकदम होइन एडभेन्चर टाइपको छ यो ट्रेलमा पनि बजेट आउँदैछ अरे ट्रेल बनाउनलाई होइन यो ट्रेलको लागि फाल्टै बजेट आउँदैछ अरे हाम्रो गाडीको ड्राइभर्सको लागि एकदम खुसी कुरा हाम्रो ट्रेलमा बजेट आउने भयो सो हाम्रो ट्रेल चाहिँ यहाँ सुरु हुन्छ होइन यस्तो दामी ट्रेल छ सो अझै मैले न्यू एङ्गलबाट भ्लग बनाउँदैछु न्यू एङ्गलदेखि होइन कस्तो आउँछ थाहा छैन होप राम्रो आउँछ भने आश छ होइन एङ्गल राम्रो आयोस् भन्न चाहन्छु म ए बाटो छोड केटा हो ए मेरो हेलमेट लाउने बिर्सेँ छ्या आमा यो त कस्तो दिमाग मेरो यार खै हेलमेट नभयो म हेलमेट बिना हिँड्दिनँ यार दिमाग पनि हो मेरो मान्छे भोलि एकछिन न हेलमेट लाउँछु अनि फेरि ट्रेल सुरु गर्छु सरी गाइस होइन मिस्टेक भयो हुन्छ घरि यस्तो गल्ती ल हाम्रो ट्रेल चाहिँ सुरु हुन्छ बाबासँगले होइन No, let's go. Let's go, man. Let's go.
गाइस यो बल ठाउँ चाहिँ त्यस्तो एकदम दामी ठाउँ छ यार ओके ठिक छ ल बाबा ओ यहाँ सिसा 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 यहाँ होइन अब सिसाहरू छ है सिसा यस्तै फुटेर यहाँ हिँडेछ कि यस्तो सिसा फुटेर हिँडेछ यस्तो मान्छे भेट्यो भने धोबी हाम्रो छ होइन यसलाई कसै साइड लाउनु केरा टिप्नु त्यसलाई सब टिप्नु ओ यहाँ छिटो केरा टिप्ने कस्तो फटाहरू छ है यहाँ मायामुनि यहाँ सिसा कस्तो फुटाएको मुला खाएपछि ठिक ठाउँ राख्नु थिएन यता कता राखिदिनु ल कुनामा जहाँ पनि सिसा छ आमा छ्या मान्छे जस्तो म्या खतम त केही हुँदैन ल म आउँछु ल अगाडि ठिक छ ल नाइस आऊ तिम्रो बिचारे ल सक्ने झाग ल केटा ल ओइ ला यहाँ गाड्छ यहाँ काट्छ अलिकति यहाँ गाड्छ अलिकति ओभर डेन्जर ओए डेन्जर छ टेल यार ओभर ल ल आयो केटा आयो ल सब आउँदैछ होइन म चाहिँ अब जाँदैछु अगाडि किन म अब सबहरू नयाँ नयाँ हो होइन के भयो यसो भएको थियो ए चेन फुस्क्यो ल ल ल अब केटा हो केटा हो साइकल चाहिँ ढुट्टो बनाइन्छ हामीले आम्बो वा यार साइकल झुटो हुन्छ यस्तो किन भने स्थान बस्छ होइन स्थान बस्छ यस्तो भङ बस्छ होइन स्थान बस्छ हामीले आम्बो यार खतरा भइसक्यो म त आम्बो ल ल ल हजुर बाटोबाट आऊ न अब्बर दामी छ ट्रेल यार साँच्चै भनेको अलि मजा लिनु पनि ट्रेल गएन अब ओइ ढुङ्गा ओइ कस्तो कन्ट्रोल गर्दै यार मैले त कस्तो ढुङ्गा आएको त अगाडि साइकल त यार हेर्न नहुने हुन्छ यार त्यो घर कुदाखेरि त यस्तो कुदायो भने त साइकल फेरि हाटेल हो कि डर सस्मिने होइन फेरि साइकल यस्तै यो साइकल होइन फेरि यस्तो कुदाएको अलिकति सुहाउँदैन कि यो चाहिँ हल्का हल्का ट्रेलको लागि हो एक्सट्रिम कुदाएपछि हामीले चाहिँ होइन अनि त्यो डर पनि लागिरहेको साइकल पनि फेरि लास्ट चुना लाग्छ नि त महिनाको अलिक 5-10 हजार ठगेको हुन्छ मेरो एभरेज त महिनाको त 5 देखि 10 हजार ठगेको हुन्छ मेरो पैसा त त्यस्तो हुन्छ क्या साइकल कुदाउँदाखेरि खर्च भएको छ सो त्यही पर्खिनु एकछिन किनभने अब एक्लै छैन भाइहरू छ एकछिन भाइहरूमा पर्खिनु पर्यो नि त होइन गाइजहरू त्यही अनि जस्ट ट्रेल हेर्नुहोस् कस्तो बाटो छ मैले केही भन्नै पर्दैन एकदम डेन्जर छ होइन फर्स्ट टाइम यो एङ्गल कस्तो देख्छु होइन मेरो चाहिँ न्यू एङ्गल हो आयो एकदम बवाल छ यो छ हाल राम्रो नि ओभर डेन्जर ए निशान ग्याप ओइ झन्डै पर्यो यार बढ्दैन र ट्रेल त साँच्चै भनेको न कस्तो यो होइन यहाँ आउनु होइन भिडियोमा हेर्नु होइन म्या थाहा पाउनुहुन्छ कस्तो ट्रेल छ भनेर ओ साँच्चै भनेको यहाँ आउनु है अनि चाहिँ ट्रेल हेर्नु आउनु अनि चाहिँ भिडियो हेर्नु मा डिफ्रेन्स यति पाउनुहुन्छ नि तपाईँले होइन यति डिफ्रेन्स पाउनुहुन्छ नि आकाशवाला डिफ्रेन्स पाउनुहुन्छ कि लास्ट डेन्जर छ ढुङ्गा निक्लेछ कि ओभर आमा फेरि ब्लाइन्ड हो यार ओभर निक्लेछ ट्रेल त्यही भएर हामी अब ट्रेललाई पनि बनाउने बजेर आइसक्यो हाम्रो चाहिँ अब कुरा पनि भइसक्यो हाम्रो ट्रेल बनाउने चाहिँ
यो आमामा खुट्टा त यार है यसै त मरिन्छ यार न साइकल ढुट्टो हुन्छ यसै टेल त फुल रकिसकेको छन् फुल अति रकिसकेको छ नि त ओ क्या सेफ है सेफ एकदम गाह्रो छ आमामा ओभर स्टाइलिस छैन ओभर ओइ लास्ट डेन्जर ओइ लास्ट डेन्जर यो त नआन तिमी नआन लास्ट डेन्जर के अँध्यारो पनि भयो फेरि ओइ पढ्नु हुन्छ कि साइकल पऱ्यो कहाँ पुग्छ साइकल थाहा नै हुन्छ ढुङ्गा छ अनि आफूले ढुङ्गाले गर्दा फालिदिन्छ चक्काने स्पिड त एउटै स्पिड हाक्न मिल्दैन त्यही एउटै लाने एकदम मेन्टेन चाहिँ एकदम गर्नै पर्ने छ यता नि आऊ होइन आम्बो यो त के साह्रो बिग्रेको हैट लास्ट डेन्जर आमामा कहाँ पुगेँ क्या सक्छु नि हाल्नु न ठिक छ ल नाइस ल यहाँ जम्प छ अब जम्प तर दामी जम्प छ त हुन्छ तर कति उडाउन आउँदैन कि तर हामीलाई चाहिँ ओ आमामा झन् लड्यो यार त्यहाँ झन्डै लडिदिएँ म त आम्बो यार यस्ता हो ओ झन्डै लड्यो आमामा डेन्जर सेफ यार फेरि खतरा सेफ हो यार बाख्रा त्यो बहुत डेन्जर टाइम हान्दैछ लड्यो भने खतरा लडिन्छ लड्नु चाहिँ होइन तर लड्नु खतरा लडिन्छ तर लडिँदैन भने थाहा छ हामीलाई आम्बो अति बवाल यार आमा के भन्नु है त्यो त अब कति के बयान गर्नु दामी भयो नि त्यहाँबाट ल ओए म्याच चाल्यो यार लड्यो यार फर्स्ट टाइम ठिक छ तर बवाल नाइस मजा आयो तर अम्ला कस्तो दुख्यो मेरो राइट अम्ला मर्क्यो के ओभर सर्क्यो के भयो चेन फिस्क्यो केटा हो मेरो बवाल जम्ला चेन फिस्क्यो अम्ला दुख्नु थाल्यो ब्रेक हान्ने अम्ला ड्रप हो यो त चाहिँ होइन यो दामी ड्रप छ ड्रप नि धेरै भएको थियो यार मैले ओभर धेरै भएको थिएँ ओ माई गड ओ बाटो त पुरै बिग्रेछ सुधार्नु मिल्ने हालत छैन बाटो आमामा ओ माई गड ट्रेनर सेफ केटा सेफ के भन्ने हामीलाई के चढेको होला यस्तो बाटोमा कुदाउनु पर्ने है मजाको लागि हो त्यही मजा आएन फनको लागि हो स्कुटर लडेछ यहाँ वाउ एकदम मजा आयो दिन्छ कि दिँदैन एउटा
सरी दाइ ढिलो भयो ए भाड सकेन के सो थ्याङ्क यू सो मच फर वाचिङ अनि आजको मेरो भिडियो चाहिँ युट्युबमा लास्ट भिडियो अन युट्युब हुनेवाला छ लास्ट भिडियो भनेपछि मेरो भिडियो नआउने भयो अब युट्युबमा त्यो भन्न खोजेको होइन मेरो भिडियो चाहिँ आउँछ है तर 2022 को लागि चाहिँ मेरो लास्ट भिडियो अन युट्युब हुनेवाला छ अनि त्यही हो भिडियो आउँछ तर 2023 मा चाहिँ एकदम बबालसँग भिडियो आउँछ एकदम दामी भिडियो आउँछ मैले भन्न खोजेको त्यही हो नयाँ टाइपले अब युट्युब जोर्नी स्टार्ट गर्नेवाला छु मेरो 2023 मा चाहिँ सो मैले भनेको चाहिँ त्यही हो सो ल त्यही हो अब नेक्स्ट भिडियो पनि यस्तै बवाल आउँछ सो स्टे ट्युन सो त्यही भन्न चाहन्छु सो सी इन माई नेक्स्ट ब्लग विथ बवाल ब्लग